नेपाल आमा रोइरहनु भएको छ, नेपाल आमा भिख माग्दै हुनुहुन्छ, नेपाल आमा अहिले विदेशीको उसमा तुम शरणम परिरहनु भएको छ, नेपाल आमा रहने कि नरहने भन्ने अहिले दुविधामा यो देश रहेको छ। त्यसैले अब विवेक प्रयोग गरेर यस्ता व्यक्तित्वहरूलाई जसलाई हामीले टेस्ट गरिसक्यौँ, जसबाट धोका खाइसक्यौँ, अब विस्थापित गरौँ र नेपाल आमालाई अझ विश्व सामु चिनाऊ। देशमा पैसाको कमी छ, तरलता छ, पैसा छैन। अब हेर्नुहोस् मङ्सिर 4 गते 4-5 दिन अगाडि देख्नुहुनेछ बोराका बोरा, तपाईँ हामीले तिरेको पैसा। अघि मैले चितवनमा भनेको थिएँ, चितवनका एकजना व्यवसायी, राजनीतिमा लागेका व्यवसायी जसले 17,000 मान्छे मारेर त्यसमाथि 3 करोड नेपालीलाई अझ मार्दैछन्, दोहन गर्दैछन्, नेपाल आमाको दोहन गर्दैछन्, उहाँले 1 अरब पैसा छुटाउनु भएको छ। के चितवनका जनता भेडा बाख्रा हुन्? के मकवानपुरका जनता पैसामा बिक्छन्? अब बिक्दैनन्। हेर्नुहोस् देश सेटिङमा चलेको छ, देशको सम्माननीय प्रधानमन्त्री हेर्नु सिंहदरबार भ्रष्टाचारमा चुरलुम्मा डुबेको छ, प्रदेश सरकार चुरलुम्मा डुबेको छ, स्थानीय सरकार भ्रष्टाचारमा चुरलुम्मा डुबेको छ। सिकिसके सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचार मुहान भ्रष्टाचारी भएपछि तल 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 सबै पल्युटेड भइसकेको छ। कुनै पनि सेक्टरमा तपाईँ जानुहोस्, तपाईँले पैसा नखुवाइकन तपाईँको काम हुँदैन, त्यहाँ सुशासन छैन। हामी तपाईँ घरैबाट तपाईँको काम हुने वातावरण हामी तयार गर्दछौँ। नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्। तपाईँहरू हाम्रा कुरा सुन्न बसिरहनु भएको छ, हाम्रो कुरा सुन्न किन बसिरहनु भएको छ भने हामीप्रति तपाईँको विश्वास छ, हाम्रो तपाईँप्रति विश्वास छ। केमा विश्वास छ? अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा नेपाल आमालाई दोहन गर्ने, नेपाल आमालाई अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने बेमान पापिष्टहरूलाई प्रतिस्थापन गर्न, विस्थापित गर्नको लागि मकवानपुरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू तयार हुनुहुन्छ। तपाईँलाई नमन छ, तपाईँलाई धन्यवाद छ। मैले धेरै कुरा मेरा साथीहरूले भनिसक्नु भएको छ, एउटा कुरामा मात्र भन्न चाहन्छु, 33 वर्ष 34 वर्ष तपाईँहरूलाई उहाँहरूले हामीलाई झुकाए, केही समयको लागि अझ पनि केही व्यक्तिलाई झुकाउन सक्नुहुन्छ, तर सधैँको लागि तपाईँ हामीलाई झुकाउन सक्नुहुन्न उहाँहरूले। त्यसैले हजुरहरू यहाँको उपस्थितिले के देखाउँछ भन्दाखेरि यसपालिको निर्वाचनमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, त्यसमाथि पनि मकवानपुर गढीका दाजुभाइ दिदीबहिनीहरू अब झुकिनेवाला छैनन्। अब अपराधिक पृष्ठभूमिका मान्छेहरूलाई हजुरहरूले भोट हाल्नुहुने छैन, अब कानुनी रूपमा अपराधी घोषित भएका मान्छेलाई तपाईँहरूले भोट हाल्नुहुने छैन। तपाईँहरूले कसलाई भोट हाल्नुहुनेछ? जसले नेपाल आमालाई सिँगार्नेछन्, जसले नेपाल आमालाई माया गर्नेछन्, जसले 10 महिना कोखमा राखेर रा, तपाईँ हामीलाई हुर्काएर यो अवस्थामा पुर्याउनु भएको नेपाल आमालाई अब कसैले पनि गद्दारी गर्न सक्ने छैन। तपाईँले गद्दारी गर्न सक्नुहुन्न, म गद्दारी गर्न सक्नुहुन्न। नेपाल आमा रोइरहनु भएको छ, नेपाल आमा भिख माग्दै हुनुहुन्छ, नेपाल आमा अहिले विदेशीको उसमा तुम शरणम परिरहनु भएको छ, नेपाल आमा रहने कि नरहने भन्ने अहिले दुविधामा यो देश रहेको छ। त्यसैले अब विवेक प्रयोग गरेर यस्ता व्यक्तित्वहरूलाई जसलाई हामीले टेस्ट गरिसक्यौँ, जसबाट धोका खाइसक्यौँ, अब विस्थापित गरौँ र नेपाल आमालाई अझ विश्व सामु चिनाऊ। कसरी चिनाऊ? नेपाल यस्तो देश हो जहाँ सुशासन छ, जहाँ भ्रष्टाचार छैन, जहाँ कानुनी राज्यको स्थापना भएको छ, जहाँ दण्डहीनताको अन्त्य भएको छ, यस्तो देश नेपाल हो भनेर चिनाऊ। म त यहाँलाई भन्न चाहन्छु, जब म विदेश जान्छु तब मलाई भन्छन्, विदेशमा मेरा प्रशस्त साथीहरूले भन्छन्, नेपाल किन यस्तो भ्रष्टाचार भएको हो,
किन त्यहाँका मान्छेहरू तिमीहरूले भोट दिएका मान्छेहरूले किन भ्रष्टाचार गर्छन्? हेर्नुहोस् त, आफ्नो कुर्ची जोगाउनको लागि तपाईँको बागमती प्रदेशको मुख्यमन्त्री मन्त्री थप्या थपै थप्या थपै थप्या थपै। विकास कहिले हुन्छ यहाँ? विकास जब असारमा हुन्छ, पैसा सिद्धाउनको लागि विकासीय बजेटको नाममा सबै तपाईँ हामीले कर तिरेको पैसा सिद्धिन्छ। त्यो पैसा कहाँ पुग्छ? नेताहरूको राजनीतिमा लागेका व्यवसायीहरूको घर घरमा पुगेका हुन्छ। अहिले देशमा पैसाको कमी छ, तरलता छ, पैसा छैन। अब हेर्नुहोस्, मङ्सिर 4 गते 4-5 दिन अगाडि देख्नु रहेछ, बोराका बोरा तपाईँ हामीले तिरेको पैसा। अघि मैले चितवनमा भनेको थिएँ, चितवनका एकजना व्यवसायी राजनीतिमा लागेका व्यवसायी जसले 17,000 मान्छे मारेर त्यसमाथि 3 करोड नेपालीलाई अझ मार्दैछन्, दोहन गर्दैछन्, नेपाल आमाको दोहन गर्दैछन्, उहाँले 1 अरब पैसा छुटाउनु भएको छ। के चितवनका जनता भेडा बाख्रा हुन्? के मकवानपुरका जनता पैसामा बिक्छन्? अब बिक्दैनन्। अब नेपाली जनताहरू उनीहरूलाई पैसा दिन आयो भने तिमी जाऊ, तिम्रो पैसा चाहिँदैन, तिम्रो भ्रष्टाचारीको पैसा चाहिँदैन। मैले यसपालि मकवानपुरमा मैले फलानोलाई भोट दिन तयार भइसकेको छु, मेरो क्यान्डिडेट फलानो हो भनेर, मेरो क्यान्डिडेट काठमाडौँको फलानो हो भनेर मैले निर्णय गरिसकेको छु, तपाईँले हामीलाई धोका दिनु भइसक्यो भनेर भन्न सक्ने हैसियत 2,94,00,000 नेपालीको छ, सबैको छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, अब हामी नझुक्यौँ है। मैले तपाईँहरूलाई जहाँ पनि म भनेको छु, तपाईँहरू विवेकी बन्नुहोस्। तपाईँको हातमा नेपाल आमाको भविष्य जोडिएको छ। हामी प्रो नेपाली हुनुपर्दछ। हामी प्रो इन्डियन होइन, प्रो चाइनिज होइन, प्रो अमेरिकन होइन, प्रो युरोपियन युनियन होइन, हामी प्रो नेपाली हुन चाहन्छौँ, नेपाली भएर बाँच्न चाहन्छौँ। हाम्रा छोरा नातिहरूलाई पनि नेपाली भएर बाँच्ने वातावरण बनाउन चाहन्छौँ। हामी यसरी दौडा गर्नुको कारण केही स्वार्थ छैन। मैले त 29 वर्ष नेपाल प्रहरीमा सेवा गरिसकेको मान्छे, अहिले यो राजनीतिमा पनि यो समाज सेवामा आउनुको एउटै कारण हो, मेरो नातिले मेरो पनातिले यो नेपाल आमालाई सेवा गर्ने मौका पाओस्, यो नेपाल सधैँ रहिरहोस्। यसमा कोही पनि यो नेपालीको अस्तित्व कहीँबाट पनि कतैबाट पनि किंचित कतैबाट पनि यसलाई नेपालीको अस्तित्वबाट हामी जोग्यौँ भनेर म यो राजनीतिक होइन समाज सेवामा हामी आएको हौँ। हामी तपाईँलाई विश्वास दिन चाहन्छौँ, कहिले पनि नेपाल आमाप्रति हामी धोका दिँदैनौँ। तपाईँले एकताल हामीलाई हेर्नुहोस्, एकताल देख्नुहोस् र भोट दिनुहोस्। त्यो अमूल्य भोट, तपाईँ यति पावरफुल हुनुहुन्छ कि तपाईँलाई फेरि झुकाउन आउँछन्। अब आउने बेला भयो झुकाउन। अहिले हेर्नुहोस्, देश सेटिङमा चलेको छ, देशको सम्माननीय प्रधानमन्त्री हेर्नुहोस् सिंहदरबार भ्रष्टाचारमा चुरलुम्मा डुबेको छ, प्रदेश सरकार चुरलुम्मा डुबेको छ, स्थानीय सरकार भ्रष्टाचारमा चुरलुम्मा डुबेको छ। सिकिसके सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचार मुहान भ्रष्टाचारी भएपछि तल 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 सबै पल्युटेड भइसकेको छ। कुनै पनि सेक्टरमा तपाईँ जानुहोस्, तपाईँले पैसा नखुवाइकन तपाईँको काम हुँदैन, त्यहाँ सुशासन छैन। हामी तपाईँ घरैबाट तपाईँको काम हुने वातावरण हामी तयार गर्दछौँ, घरैबाट अफिस जानै नपर्ने हिसाबले तपाईँको काम घरबाट हुने वातावरण हामी बनाउँछौँ। यो सम्भव छ, हामी गरेर देखाउँछौँ। मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, कुनै पनि कार्यालयमा जानुहोस्। एउटै मात्र तपाईँहरूलाई मेरो अनुरोध, अहिले पूर्व प्रधान न्यायाधीशको मात्र उहाँले भनेका कुरा मात्र मनन गरेर सुन्नुहोस्। नेपालको अवस्था के छ, हामी कहाँ रहेछौँ, यो सेटिङ यो गिरोहले कसरी देश चलाइरहेको छ भन्ने कुरा त्यतिबाट मात्र थाहा हुन्छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा पूर्व प्रधान न्यायाधीशको कुरा मात्र 10 ताल सुन्नुहोस्, पुग्यो। त्यति सुन्दा सुन्दै पनि तपाईँहरूले यस्तै पापिष्टहरूलाई यस्तै बेमानहरूलाई भोट दियो भने
हामी अनि हामी कहाँ पुग्ने कता जाने यति भन्दै म हजुरहरुबाट फेरि हामी टाडा जानु पर्ने छ हाम्रो दौडा छ तपाईहरु चुबोलाएर नबस्नुस् गाउँ गाउँमा जानुस् टोल टोलमा जानुस् इष्टमित्रलाई भन्नुस् साथीलाई भन्नुस् अब नेपाल आमाको चुनाव चिन्ह लिएर अब यस्ता इमानदार व्यक्तित्वहरू मैदानमा आएका छन् ती इमानदार व्यक्तित्वहरूलाई हामीले भोट यसपालि हाल्नु पर्छ भोट हाल्नु पर्छ र मकानपुरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले एउटा अन्तिम अनुरोध गर्न चाहन्छु यदि तपाईँ नेपाल आमाको चुनाव चिन्हबाट स्वतन्त्र राजनीतिक शक्ति नेपालको चुनाव चिन्हबाट तपाईँ साँच्चीकै सेवा गर्न चाहनुहुन्छ मेवा खाने मान्छेलाई यो चुनाव चिन्ह मिल्दैन है सर मेवा खानेलाई मिल्दैन सेवा गर्न चाहनुहुन्छ भने आउनुहोस् हामी तपाईँको हिस्ट्री सिट हेर्छौँ हामी तपाईँको ब्याकग्राउन्ड हेर्छौँ र तपाईँलाई हामी यो चुनाव चिन्ह दिएर प्रदेशमा सङ्घमा लडाउँछौँ जे तपाईँलाई जिताएरै छोड्छौँ यो हाम्रो प्रतिबद्धता हो र तपाईँहरूले पनि त्यो प्रतिबद्धताका साथ नेपाल आमालाई सेवा गर्न आउनुपर्छ र अर्को एउटा तपाईँहरूलाई अनुरोध यदि यदि हाम्रो क्यान्डिडेटले तपाईँको विश्वास जितेर संसदमा जानुभयो प्रदेशमा जानुभयो भने उहाँहरूले तपाईँलाई दिएको वचन अनुसार काम गर्न सक्नु भएन भने हामी उहाँहरूलाई बर्खास्त पनि गर्दछौँ यो पनि सुनिराख्नु होला त्यस्तो व्यक्तिलाई त्यो संसदमा बस्ने अधिकार छैन त्यस्तो व्यक्तिलाई नेपाल आमालाई झुकाउने व्यक्तिलाई त्यो ठाउँमा जाने अधिकार छैन यति भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब देशले एउटा परिवर्तन खोजेको छ त्यो परिवर्तनकामी समूह हजुरहरू हो हामी हो जाउँ एकजुट भएर अगाडि बढौँ र नेपाल आमालाई सिँगारौँ धन्यवाद जय सुशासन जय नेपाल